नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रत्येक मतगणना स्थलमा अनिवार्य सीसी क्यामेरा राख्न निर्वाचन आयोगको निर्देशन। कडा कागजमा मतपत्र छापिएकाले च्यात्ने र चपाउने सपना नदेख्न दलहरूलाई आग्रह। निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिन तोकेको समय सकियो। बागी उम्मेदवारहरू पछि नहटेपछि सत्ता गठबन्धनलाई सखत। प्रतिपक्ष दल एमाले भने उत्साही। निर्वाचनको सङ्घारमा आरोप प्रत्यारोपमा उत्रिए दलहरू। चुनाव अघि नै परिणामलाई लिएर आआफ्नै प्रक्षेपण। आफ्ना 35 प्रतिनिधि निर्विरोध भइसकेको माधव नेपालको दावी। रुस युक्रेन बीचको युद्ध अन्त्य गर्ने विश्व समुदायको प्रयास विफल भन्दै अमेरिकी सहयोगले युक्रेन थप हौसिँदै रुस भने थप आक्रमणको योजना बुन्दै। र जिम्बाब्वे विरुद्धको 1 दिवसीय सिरिजका लागि नेपाली टोलीको घोषणा। भोलि त्रिवी क्रिकेट मैदानमा पहिलो खेल हुने। T20 सिरिज भने वैशाख 23 गतेदेखि सुरु हुने। निर्वाचन आयोगले स्थानीय चुनावको लागि 753वटै मतगणना स्थलमा अनिवार्य सीसी क्यामेराको प्रबन्ध गर्न निर्देशन दिएको छ। मतगणनालाई पारदर्शी र सुरक्षित राखी कुनै विवाद उत्पन्न भएको पाइएमा विद्युतीय अभिलेखीकरणका लागि समेत उपयोगी हुने भएकाले सीसी क्यामेराको प्रबन्ध गर्न आयोगले निर्देशन दिएको हो। यस प्रयोजनका लागि आयोगले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकालाई परिपत्र पनि गरिसकेको छ। चुनावका लागि 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र निर्धारण गरिएको छ। त्यसैगरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह निर्वाचनमा राजनैतिक दलहरूले मतपत्र कडा कागजमा छापिएकोले च्यात्छु र चपाउँछु भन्ने सोच नराख्न आग्रह गर्नुभयो। आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ। त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। यो चाहिँ अनुरोध गरेको। छाप्दै त्यसै गरी छापेको हो। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको पनि आयोगले जनाएको छ। लोकतन्त्रलाई आदर्श राजनीतिक प्रणाली मानिन्छ। मुलुकको लोकतन्त्र जति लोकतान्त्रिक बन्छ त्यति नै नागरिकको हितमा हुन्छ। तर निर्वाचनको मुखमा दलहरूले विभिन्न स्वार्थ सहितका गठबन्धन बनाउने र डर तथा विभिन्न प्रलोभनमा पारेर मतदाता प्रभावित पार्ने प्रवृत्तिले भने लोकतन्त्रलाई नै सङ्कटमा पारेको पाइन्छ। एक रिपोर्ट। अबको 14 दिनमा स्थानीय तहको निर्वाचन हुँदैछ। राजनीतिक दल र उम्मेद्वारहरू चुनावी दौडधुपमा छन्। राजनीतिक दल र उम्मेद्वारहरूमा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू नागरिकको घर दैलोमा पुग्न थालेका छन्। मुलुक निर्वाचनमय भएको छ। जति जति निर्वाचनको मिति नजिकिँदैछ, निर्वाचनको माहौल थप पेचिलो बन्दै गएको छ। निर्वाचनलाई आफ्नो प्रतिष्ठा बनाएका दलहरू निर्वाचन आचार संहिताको ख्यालै नगरी अरूलाई खुइल्याएर आफू र आफ्नो दल नै सर्वेसर्वा भएको प्रमाणित गर्न उद्यत छन्। यो मामिला अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री गगन थापाका अभिव्यक्ति हेर्दा थप प्रश्न हुन्छ। नेपाली कांग्रेसले अहिले चुनाव घोषणा पत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज? बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। त्यो आइरहेको छ। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणा पत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ। के गर्न सकिन्छ, के गर्न सकिँदैन भनेर लजिक। यहाँ मैले लजिकको कुरा, म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला। त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। शीर्ष नेताहरूको यो जुहारी उदाहरण मात्र हो।
अहिले तल्लो तहदेखि केन्द्रसम्मका अधिकांश नेता तथा उम्मेद्वारहरू अरूलाई खुइल्याएर आफू नै राम्रो रहेको प्रमाणित गर्न उद्यत छन्। चुनावी प्रतिस्पर्धामा जित हार नियमित प्रक्रिया हो, तर हाम्रा राजनीतिक दलहरूमा जित्ने अन्तिम विकल्प ठान्ने प्रवृत्ति हावी छ। आफ्नो क्षमता देखाएर भन्दा पनि मतदातालाई प्रभावमा पारेर लोभ लालच देखाएर अर्थात् मनी मसल्स र माफिया सबैको प्रयोग गरेरै भए पनि जित अनिवार्य ठान्छन्। निर्वाचन जुन तरिकाले जुन शैलीमा अगाडि बढिरहेको छ त्यसमा चाहिँ केही मानवाधिकारका विषयहरूलाई अलिकति सम्बोधन नगरिएको हो कि मानवाधिकारप्रति उदासीन भएको हो कि भन्ने जस्तो पैसाको अत्याधिक प्रयोगहरू निर्वाचनमा हुन थालेको छ। कतिपय ठाउँमा शान्ति सुरक्षाको दृष्टिकोणले पनि अलिकति नाजुक स्थिति छ अनि बालबालिकाको प्रयोगहरू चाहिँ गरिएको छ होइन। यस्ता खालका कुराहरू चाहिँ आइरहेका छन्। अब कतिपय ठाउँमा चाहिँ हिंसाकै कुराहरू पनि आउँछन् कि भन्ने चाहिँ यता कता गरिदिन्छ। अनि कतिपय ठाउँमा हेट स्पिचहरू छन् जुन एउटा उम्मेदवारले अर्का उम्मेदवारलाई एकदम नराम्रोसँग चाहिँ गाली गर्ने होइन। आफूलाई राम्रो छ भन्नुभन्दा पनि अरूलाई कसरी नराम्रो देखाउने भन्ने खालको अरूको मर्यादामा आँच आउने खालका कुराहरू चाहिँ नि बढी बाहिर ल्याउने। विश्वका धेरै मुलुकमा चुस्त दुरुस्त सेवा प्रवाहका लागि 2 वा 3 तहको सरकार बनाउने चलन छ। स्थानीय विकास र पारदर्शिता मुख्य विषय भएकाले अधिकांश मुलुकमा स्थानीय सरकारको निर्वाचन दलगत नभई स्वतन्त्र आधारमा हुने अभ्यास छ। हाम्रोमा ठिक विपरीत छ। पार्टीहरूको पोलराइजेसन भइरहेछ। 2 खेमामा पार्टीहरू विभाजित भएका छन् हैन। त्यो 2 खेमामा बाहेक भएका पार्टीहरू त यसरी थिचिन्छन् मिचिन्छन्। उनीहरूले स्वतन्त्रपूर्वक ढङ्गबाट चाहिँ आफ्नो प्रचार प्रसार पनि गर्न पाउने अवस्था रहँदैन हैन र उनीहरूलाई सुन्ने अवस्था पनि हुँदैन। मानिसहरू पनि त्यसरी दलगत रूपमा विभाजित हुन्छ। त्यसैले यो कमजोरीहरूलाई चाहिँ कसरी हटाउने भन्ने कुराको चुनौती चाहिँ हाम्रो लोकतन्त्रमा छ। निर्वाचनमा स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्न पाउनु आम नागरिकको नैसर्गिक अधिकार हो। उठेका उम्मेद्वारहरूमध्ये एजेन्डा, योजना, योग्यता, क्षमता सबैको विश्लेषण गरेर उत्कृष्ट मध्येबाट सर्वोत्कृष्ट उम्मेद्वार चयन गर्नु लोकतान्त्रिक अभ्यासप्रतिको न्याय हो। तर नेपालमा यी सबै विषय गौण हुँदै गएका छन्। पार्टीभित्रै योग्यता, क्षमता र योजना भन्दा भागबण्डा र पहुँचका आधारमा टिकट पाउन थालेका छन्। अझ अर्को महत्त्वपूर्ण विषय चुनावी तालमेलका नाममा दलका कार्यकर्ता नै उम्मेद्वार बन्नै नपाउने अवस्थाले समेत लोकतन्त्रलाई गिज्जाइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता विपरीत खालको निर्वाचन आचार संहिता जारी गरेको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। महामन्त्री शर्माले संविधानले हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरेको तर निर्वाचन आचार संहितामा भने त्यसलाई बन्देज लगाउन खोजिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट नेपाल सांस्कृतिक सङ्घद्वारा निर्माण गरिएको चुनावी गीत सार्वजनिक कार्यक्रममा उहाँले उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने तर अन्य नागरिकले नमिल्ने भन्ने खालको निर्वाचन आचार संहिता करेक्सन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले निर्वाचनमा फजुल खर्च नगर्न र स्वस्थ प्रतिस्पर्धामा भाग लिन पनि पार्टीका स्थानीय तहका उम्मेद्वारहरूलाई सचेत गराउनुभयो। संविधान र आचार संहितामा संविधान ठुलो हुन्छ। आचार संहिताले यदि संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रतालाई कहीँ बन्देज गर्ने प्रयत्न गरेको छ, जानेर होस् नजानेर होस् त्यो लेखिएको छ। हामी दलहरूबाट बुझ्नमा कमजोरी हो या हाम्रो सतर्कता पुगेन या निर्वाचन आएको हर्केनै भयो अथवा जे रूपमा भएको होस्, नेपालको संविधानले दिएको सीमाभित्र बसेर तर आचार संहितालाई पालना गरेर स्वस्थ ढङ्गले हामीले निर्वाचन लडौँ, अरूलाई पनि प्रतिस्पर्धा त्यसरी नै गर्न प्रेरित गरौँ। महामन्त्री शर्माले निर्वाचनका बेला झुटा आश्वासन बाँडेर नहिँड्न पनि पार्टीका उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको छ। अब बाँकी समाचार। राजनीतिक दलका लागि निर्वाचन परीक्षा हो। आफू उत्तीर्ण हुनु जस्तो सुकै कर्म गर्न दलहरू तयार देखिन्छन्। आगामी स्थानीय तहको निर्वाचनमा एमाले र कांग्रेस बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। फलत यी दुवै दल एकले अर्कालाई कमजोर बनाएर मतभार बढाउन खोजिरहेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहायक शक्तिका रूपमा खुम्चिएका बेला आगामी स्थानीय तहको निर्वाचनमा मुख्य प्रतिस्पर्धा नेकपा एमाले र नेपाली कांग्रेस बीच हुँदैछ।
काठमाडौँ महानगर सहित देशका 90% स्थानीय तहमा एमाले कांग्रेस बीच को पहिलो हुने मतको लडाईँ हुनेछ। फलत अरूलाई होचो बनाएर आफू अग्लिने रहर यी दुवै दलका दस्तावेजदेखि दैनिक भइरहेका चुनावी सभाहरूमा स्पष्ट देखिन थालेको छ। र यो लडाईँको मुख्य योद्धाका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस महामन्त्री गगन कुमार थापा अग्रभागमा छन्। उनीहरू बीच एकले प्रहार गर्ने र अर्कोले जवाब फर्काउने जुहारी नै चलेको छ। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो। मुखमा अङ्गार भएकोले कालै ओकल्छ। केपी ओलीले को कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर यु आर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। एमाले अध्यक्ष ओलीको जस्तो अब्बल वा कटुता कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको छैन। उनी कूटनीतिक परिपक्वता देखाएर खेल जित्दै आएका छन्। तर सभापतिको नभएर के भो? महामन्त्री थापा ओली भन्दा पिचिलो बनेर निस्किएका छन्। आजभोलि ओलीका एक एक शब्दावलीभित्र केस्रा केस्रा केलाएर व्यक्तिगत र कांग्रेसको तर्फबाट उनी जवाब फर्काउने गर्छन्। उनकै नेतृत्वमा तयार भएको घोषणा पत्रमाथि ओलीले अराजक टिप्पणी गरेपछि भने गगन झनै सतहमा आएका हुन्। किनकि खेलको नियम जस्तो सुकै होस्, यी दुवैलाई हार्ने छुट छैन। हामीलाई गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल क्विन्टल भन्ने फेरि पाउ छटा खोज्रिएको छ। एउटा रङको छ, एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म, सिके राउतदेखि चाहिँ उहाँ कोही छोडेको छ भ्याएसम्म। अझ म देखेको छु ठाउँ ठाउँमा आज पनि छलफल चलिरहेको थियो। त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता। कहाँनिर कुरा बिग्रिन्छ भनेर। अनि कुरा बिग्रियो कि हामीसँग जाउँ न, दिन्छौँ नि। उसले 5 दियो 6 दिन्छौँ नि। उसले 7 दियो 8 दिन्छौँ नि। उसले उपमेयर दियो मेयरै दिन्छौँ नि। ढुकेर बस्छ। गगनले तयार पारेको घोषणा पत्रमा ओलीलाई जनउत्तेजनाको व्यापारी भनेपछि ओलीले पागलहरूको प्रलाप भनेका थिए। ओलीले घोषणा पत्र चोरीको आरोप लगाएपछि जवाबमा गगनले बालकोट गएर ट्युसन पढाउने भनेका छन्। पुनः जवाबमा ओलीले ट्युसन पढाउने भए ठाउँ खोजिदिने भनेर उचितो काटेका छन्। यो सिलसिला कहिलेसम्म चल्छ थाहा छैन। तर यही बलमा कांग्रेस एमाले निर्वाचनलाई आफ्नो पल्लामा पार्ने नीति अख्तियार गरिरहेका छन्। यो पार्टी कुनै नेताका श्रीमती, कुनै नेताका छोरी काँधमा हालेर बोकेर तिनका लागि मरिमेटेर हिँडेको पार्टी होइन। यो नातावादी कृपावादी पार्टी होइन। कसैले महिला उम्मेदवार दिए भन्छ होला, श्रीमती उठाउँदा महिला त परिहाल्छ। नेपालमा राजनैतिक दलहरू स्वार्थ मिलेका बेला सहकार्य गर्छन्। जब स्वार्थ बाजिन्छ एकले अर्कोलाई अराजनैतिक तौरले गाली गलौज गर्न थाल्छन्। हिजोसम्म यो रोग ओली, प्रचण्ड र माधव बीच सीमित थियो। अहिले कांग्रेसका आशा लाग्दा हस्तीमा समेत सर्न थालेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताउनु भएको हो। उहाँले एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडाध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभएको उल्लेख गर्नुभयो। नोमिनेसन फाइल मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका, नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 6 जना वडाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो।
उहाँले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धनभित्रका दलले अहङ्कार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूले आफ्ना गतिविधिलाई तीव्र बनाएका छन्। दलहरूका गतिविधि र प्रभावलाई हेर्दा सत्ता गठबन्धन र नेकपा एमाले बीच नै देशभर मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। आफूलाई वैकल्पिक शक्तिको रूपमा परिभाषित गर्दै आएका केही साना दलहरूले निर्वाचनमा कस्तो प्रभाव छोड्लान्, यो पनि चासोको विषय बनेको छ। एक रिपोर्ट। मुलुक यति बेला निर्वाचनमा होमिएको छ। अहिलेको निर्वाचनमा 5 दलीय सत्ता गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने पक्का छ। गठबन्धन र एमालेका अलावा आफूलाई वैकल्पिक शक्तिको रूपमा चिनाएको राप्रपा र विवेकशील साझा पार्टी पनि चुनावी मैदानमा छन्। तर आफूलाई वैकल्पिक शक्तिको रूपमा चिनाएका राप्रपा र विवेकशील साझाले फेरि पनि 5 दलीय गठबन्धन र एमालेलाई धक्का दिने सम्भावना भने न्यून छ। अब के गर्नुहुन्छ त, यो पार्टीहरूको जुन चाहिँ साइज छ नि त्यही अनुसारको आफ्नो साइज, आफ्नो नेताको साइज अनुसारको मान्छे चाहन्छन्। यो मुलुकको महत्त्व, यो राजधानीको महत्त्वसँग केही मतलब छैन। हेर्नुहोस्, आफ्नो सत्ता, आफ्नो चाहिँ कुर्सी, आफ्नो गुट कसरी सुरक्षित हुन्छ। हारजितसँग भन्दा पनि जित्दा त धेरै कुरा भइहाल्यो, तर कम्तीमा पनि आफू बाहेक अर्को मान्छे आउन नदिने प्रयत्नले गर्दा यो खालको स्टकमा हामी सीमित हुनु परेको होइन। काठमाडौँ महानगरपालिकामा मेयरको लागि एमालेबाट केशव स्थापित, सत्ता गठबन्धनबाट काङ्ग्रेस नेत्री सृजना सिंह चुनावी मैदानमा छन्। यस्तै राप्रपाले कलाकार मदन दास श्रेष्ठ र विवेकशील साझा पार्टीले समीक्षा बास्कोटालाई उम्मेद्वार बनाएको छ। राजनीतिक दलदेखि वाक्क दिक्क भएका नेपाली जनतालाई वैकल्पिक शक्तिको रूपमा उदाएका पार्टीहरूले पनि खासै आकर्षित गर्ने एजेन्डा प्रस्तुत गर्न सकेका छैनन्। मूलधारका राजनीतिक दलहरूले केही नगरेको भनेर उनीहरूकै सत्तो सराप गरेर मात्रै जनता आकर्षित हुने छाँट भने देखिँदैन। आफूलाई द्रविलो वैकल्पिक शक्तिको रूपमा चिनाएको राप्रपाले काठमाडौँ महानगरमा विगतको इतिहास पल्टाउन सक्ला त? असफलता, कमी, कमजोरीबाट शिक्षा लिएर हामीले योचोटि नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताको माझमा, आफ्नो प्रिय मतदाताको माझमा उभ्याएका छौँ। पटक पटक व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको नेपालमा वैकल्पिक शक्तिको नाम दिएर राजनीतिक दल जन्मिए पनि जनताले भोट चाहिँ पुरानै पार्टीलाई हाल्ने गरेको पाइन्छ। नेपालको राजनीतिक अवस्था होटल पसेर मेनु पल्टाउँदा गरेर अन्तिममा मोमो चाउमिन मगाए जस्तै छ। भनेको वैकल्पिक शक्तिको कुरा गर्ने तर भोट एमाले काङ्ग्रेसलाई नै हाल्ने यो प्रवृत्तिका कारण पनि वैकल्पिक शक्ति मूलधारका पार्टीका अगाडि निरिया छन्। विगतदेखि नै आफूलाई वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गरेको विवेकशील साझा पार्टीले काठमाडौँ महानगरमा समीक्षा बास्कोटालाई मेयरको रूपमा उठाएको छ। एकातिर सत्ता गठबन्धन, अर्कोतिर एमाले र राप्रपासँगको चुनावी भिडन्तका बीच आफूलाई उभ्याएकी समीक्षाको पल्ला कति भारी होला? 25 वर्ष अगाडि कोहीले नगरपिता वा के बनाए थाहा छैन, त्यो बेलाको स्थिति होला। तर आजको स्थितिमा स्थिति फेरिएको छ। फेरिएका सम्भावनाहरूलाई तपाईँले बुझ्न सक्नुहुन्न, तपाईँले महानगरको संवेदनशीलतालाई बुझ्न सक्नुहुन्न भने तपाईँ महानगरको मेयरको पदमा बस्न लायक हुनुहुन्न। सभा सम्मेलनमा ठुलै जमात उतारेर शक्ति प्रदर्शन गरे पनि साना राजनीतिक दलहरू अहिलेसम्म चुनावमा निर्णायक हुन सकेका छैनन्। एमाले, काङ्ग्रेस, माओवादीको कोपभाजनमा परेका साना राजनीतिक दलहरूले सामाजिक सञ्जालमा पाएको मत चुनावमा निर्णायक नहुने भएकाले पनि होला धेरै जनताको साथ सहयोग पाएको देखिए पनि चुनावमा भने हात लाग्यो शून्य नै हुने गरेको छ। ठुला पार्टीको विरोध गरेर मात्र जनताको मत परिवर्तन नहुने भएकाले पनि वैकल्पिक शक्तिहरूले जनताको जनजीविकासँग जोडिएको एजेन्डा प्रस्तुत गर्न जरुरी छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। आज काठमाडौँको बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा सो घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रमा सबै महिलाहरूलाई निशुल्क शिक्षा हासिल गर्नुपर्ने व्यवस्था गर्ने, सार्वजनिक सवारी साधन निशुल्क गर्ने, गरिबका लागि स्वास्थ्य उपचार निशुल्क हुने व्यवस्था गर्ने महत्त्वाकांक्षी योजना उल्लेख गरिएको छ।
कार्यक्रममा नेता राजेन्द्र महतोले निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर गल्ती गरेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढ दलहरू चुनावमा जाँदा जनताले कुन पार्टी भनेर बुझ्ने भन्ने प्रश्न समेत गर्नुभयो। देश र दुनियाँले नबुझ्ने गरी सत्तारूढ दलहरूले गठबन्धन बनाएर चुनावमा गएको नेता महतोको भनाइ थियो। ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले तो कुन पार्टीको मान्यता आउने हो, तो कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो। त्यसैले जनताले त कांग्रेस पार्टीको आधारमा चुनाव गराउने भने कुन पार्टी कांग्रेस पार्टीलाई जनताले कति कुन वार्डमा कुन पालिकामा कति भोट दियो, तो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जलसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो। नेता महतोले दलीय सिस्टममा दलहरू आफै निर्वाचनमा जाने भएकाले आफ्नो पार्टीले गठबन्धन गरेर जाने विषयलाई महत्त्व नदिएको पनि तर्क गर्नुभयो। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनमा बागी हालेका उम्मेदवार मनोनयन फिर्ता लिएका छैनन्। देशभरका अधिकांश स्थानमा बागी परे पनि उनीहरू पछि नहट्दा चितवन लगायत स्थानमा गठबन्धन सङ्कटमा परेको छ। एक रिपोर्ट। गत बुधबारदेखि नै गृहमन्त्री बालकृष्ण खाँड चितवनमा थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वार रेणु दाहाल विरुद्ध बागी हालेका नेता जगन्नाथ पौडेललाई पछि हटाउन गृहमन्त्रीलाई चितवन पठाएका हुन्। बिहिबार प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठलाई पनि देउवाले चितवन पठाए। राज्य सत्ताकै प्रयोग गरेर सरकारका 2 मन्त्री बागी झिकाउन 3 दिनदेखि युद्ध स्तरमा खटिए पनि बागी हालेका पौडेल ब्याक भएनन्। निर्वाचन आयोगले उम्मेदवारी फिर्ताका लागि दिएको समय सीमा शुक्रबार बेलुका 5 बजे सकियो, तर जगन्नाथ पौडेलको उम्मेदवारी फिर्ता भएन। अब उनी गठबन्धनका तर्फबाट महानगरको उम्मेद्वार बनेकी माओवादी नेत्री रेणु दाहाल र नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीसँग चुनाव भिड्ने पक्का भएको छ। चितवनलाई त तपाईले धेरै जोड दिनुभयो। चितवनमा तपाईले चाहिँ नाम फिर्ता गर भनेर भन्नुभयो। मैले नाम फिर्ता जनताको आदेशका कारणले नगर्या हो। मैले त जवाफ दिएँ। हामीले रुखमा पानी हाल्नका निमित्त आफू पनि चढ्न परे पनि चढ्न तयार भएर यो अभियान चालेको हो। चितवनमा कहाँ छ रुख? चितवनमा मेयर कांग्रेसको रुख चिन्ह लिएर यदि कुनै छ भने जगन्नाथ पौडेल विद्रोही हो, बागी हो, त्यसलाई कारबाही गर्नुपर्दछ, त्यसलाई देश निकाला गर्नुपर्छ। तर कांग्रेसको चुनाव चिन्ह रुख अपमानित छ, त्यो रुख ढलेको छ, त्यो रुखले मलजल हुन पाएको छैन। तथापि मेयरमा स्वतन्त्रतर्फका दुर्गा प्रसाद शर्मा र उपमेयरमा स्वतन्त्र उम्मेद्वारी दिएका भोजराज कौडाल र रविचन्द्र अधिकारीले उम्मेद्वारी फिर्ता लिएका छन्। जनकपुर धाम उपमहानगरमा बागी हालेका कंग्रेस नेता मनोज शाहले समेत उम्मेद्वारी फिर्ता लिएनन्। उस्तै संकट परेको पोखरा महानगरमा कंग्रेसका 3 नेताले बागी हालेका थिए। गठबन्धनको तर्फबाट एकीकृत समाजवादीले मेयरको भाग पाएपछि असन्तुष्ट बनेको कंग्रेसले अवरोध गर्दै बागी हालेका हुन्। तर यहाँ 2 जनाले अन्तिममा उम्मेद्वारी फिर्ता लिएका छन्। मेयरमा उम्मेद्वारी दिएका ऋषिराम सापकोटा र नन्दप्रसाद तिवारीले शुक्रबार निर्वाचन अधिकृतको कार्यालयमा गई मनोनयन फिर्ता लिएका हुन्। मनोनयन फिर्ता लिएपछि सापकोटाले केही दिन सांकेतिक विद्रोह गरेको, तर आफूहरूको कारणले राष्ट्रको स्थिति असहज हुने देखेर फिर्ता लिएको बताएका छन्। देशभरका अधिकांश स्थानमा बागी परेको छ। केन्द्रबाट शीर्ष नेतृत्वले निर्देशनले चलाएपछि बागीहरू अडानबाट पछि हटेका छैनन्, बरु उनीहरू पार्टीले गरेको कारबाही भोग्न तयार भएका छन्। कुनै राजनीतिक दलकै उसले भए पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिन पाउँछ, त्यसलाई चाहिँ धाकधम्की दिएर चाहिँ नि फिर्ता गराउन पाइँदैन। तर अब उनीहरूको चाहिँ नि एउटा विधानभित्र रहेर उनीहरूलाई विधानभित्र रहेर चाहिँ नि कारबाही गर्ने अथवा चाहिँ नि फर्क्यौ भन्ने होइन, त्यो कुरा चाहिँ आफ्नो ठाउँमा हो। तर स्वतन्त्र रूपमा म स्वतन्त्र हिसाबले कुनै उसमा उम्मेदवारी दिन्छु भन्ने कुरा चाहिँ नि त्यो नेपालको संविधान कानुनले रोक्न सक्दैन, त्यो मजासँगले गर्न पाइन्छ। सत्ता गठबन्धनले के चाहेको थिएन त्यही भयो।
बागी उम्मेद्वार गठबन्धनको चाहना थिएन, तर आफ्नै उम्मेद्वारी विरुद्ध गठबन्धनकै नेताहरूले बागी हालेपछि 5 दलीय मोर्चा दबावमा परेको थियो। उम्मेद्वारी फिर्ताको समयसम्म बागीपछि हट्ने र हटाउने शीर्ष नेताहरूका आश थियो, तर आफ्नै उम्मेद्वार विरुद्ध असन्तुष्टहरूले बागी हालेपछि गठबन्धन दबावमा परेको छ। विपक्षी दल एमाले भने उत्साहित बनेको छ। यो टेलिभिजनका लागि सन्तोष बिके थापाको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ महानगरपालिकाका मेयर उम्मेदवार मदन दास श्रेष्ठले आफू विजयी भएमा महानगरभित्रका आम नागरिकको चाहना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वरिष्ठ कलाकार समेत रहनुभएका श्रेष्ठले काठमाडौँ महानगरपालिकावासीको मनोभावना र चाहना अनुसार काम गर्न आफूले राप्रपाबाट मेयरको उम्मेदवारी दिएको पनि बताउनुभयो। मेयरका उम्मेदवार श्रेष्ठले घोषणा गर्नुभएको प्रतिबद्धता पत्रमा 6 महिनाभित्र काठमाडौँलाई फोहोर मुक्त सहर बनाउने महत्वाकांक्षी योजना उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा रहेर तपाईहरुको सेवा गर्ने अवसर हाम्रो पार्टीलाई दिनुहुनेछ र त्यसपछि यो महानगरपालिका भित्रका आम नागरिकहरूको प्रति मेरो विशेष अनुरोध छ कि तपाईहरुको अत्याधिक मतलाई म कदर गरेर तपाईहरुको अत्याधिक मतलाई मलाई विजय गराउनु भयो भने तपाईहरुको मनोभावना तपाईहरुको चाहना अनुरूप मैले काम गर्ने मैले प्रतिबद्धता यहाँहरुप्रति म जाहेर गर्दछु। उम्मेदवार श्रेष्ठले आफ्नो प्रतिबद्धता पत्रमा काठमाडौँलाई भ्रष्टाचार मुक्त बनाउने, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क गर्ने लगायतका योजना उल्लेख गर्नुभएको छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा आक्रमण गरेको 2 महिनाभन्दा धेरै समय भइसकेको छ, तर युद्ध रोकिनुभन्दा थप भयावह बन्दै गएको छ। यसबीचमा राष्ट्रसङ्घका महासचिवले दुवै देशको स्थलगत भ्रमण गरे, तर भ्रमण सफल भएन। अझ अमेरिकाले सैन्य, मानवीय र आर्थिक सहयोगको ठूलो प्याकेज नै घोषणा गरेपछि रुस थप रुष्ट बनेको छ। एक रिपोर्ट। रुसले युक्रेनमा गोलाबारी निरन्तर गरिरहे पनि पूर्ण रूपमा भने कब्जा जमाउन सकेको छैन। कारण हो युक्रेनमा पश्चिमा राष्ट्रहरूको सहयोग। विश्वको शक्ति राष्ट्रमध्येको एक रुस युक्रेनमा कब्जा जमाउन नसक्नुमा युक्रेनी जनता र राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि हुन्। जेलेन्स्कीले आणविक हतियारले सुसज्जित रुसमाथि डटेर सामना गरिरहँदा पश्चिमा देशले उनलाई प्रत्यक्ष सहयोग गरिरहेका छन्। शुक्रबार मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप $33 अर्ब सहायता उपलब्ध गराउन संसद समक्ष प्रस्ताव पेश गरे र त्यो प्रस्ताव अमेरिकी संसदले पारित गर्ने लगभग निश्चित जस्तै छ। बाइडेनले रुसको आक्रमणबाट गम्भीर सङ्कटमा परेको युक्रेनको सैन्य र मानवीय क्षमता बढाउनका लागि $33 अर्ब अर्थात् नेपाली रुपियाँमा हेर्ने हो भने 40 खर्ब 33 अर्ब रुपियाँ सहयोगको प्रस्ताव गरेका छन्। यसमध्ये $20 अर्ब सैन्य सहायता, 8 अर्ब आर्थिक सहायता र बाँकी मानवीय सहायताका लागि उपलब्ध गराउन बाइडेनले प्रस्ताव गरेका छन्। अमेरिकाले यो सहायता पारित नगरेमा रुस थप आक्रमक हुने र अरू देशलाई पनि गाह्रो हुँदै जाने बाइडेनको भनाइ छ। युक्रेनलाई सहयोग गर्नुको अर्थ रुसलाई आक्रमण गरेको नठहरिने, बरु युक्रेनलाई आत्मरक्षाका लागि सहयोग पुग्ने बाइडेनले बताएका छन्। तर रुसले भने युरोपेली देश र अमेरिकाले युक्रेनमा बढाउँदै लगेको आर्थिक र सैन्य सहायता रुसका लागि जोखिमपूर्ण रहेको भन्दै उचित जवाफ फर्काउने चेतावनी दिएको छ। अझ रुसी विदेश मन्त्रीले त यो सहयोग पारित भए विश्वयुद्ध हुने धम्की दिएका छन्। यता शान्ति स्थापना गर्न भन्दै स्थापना भएको संयुक्त राष्ट्रसङ्घ पनि उपयुक्त निर्णय लिन सकेको छैन। हालै रुस र युक्रेनको भ्रमण गरेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युक्रेनमाथि भइरहेको रुसी आक्रमण रोक्न नसकेकोमा आफ्नै सङ्गठन अन्तर्गत रहेको सुरक्षा परिषदकै आलोचना गरे। युक्रेनमा रुसले आक्रमण गरेका मुख्य सहरको भ्रमण र राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भेटवार्तापछि भएको पत्रकार सम्मेलनमा महासचिव गुटेरेसले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद युद्ध रोक्न असफल भएको भन्दै आलोचना गर्न भ्याए। 15 सदस्यीय सुरक्षा परिषदलाई विश्वव्यापी शान्ति र सुरक्षा सुनिश्चित गर्ने जिम्मेवारी दिए पनि युक्रेन युद्धमा सुरक्षा परिषदले केही गर्न नसकेको गुटेरेसको भनाइ छ।
पत्रकार सम्मेलन चलिरहेकै बेला राजधानी किभमा 2वटा ठूला विस्फोट हुँदा हल हल्लिएको थियो। महासचिव गुटेरेस रुस भ्रमणपछि युक्रेनमा पुगेका थिए। रुसले युक्रेनमा आक्रमण गरेको 2 महिनाभन्दा धेरै समय भइसकेको छ। यसबीचमा पश्चिमा देश र रुसको तिक्तता थप गहिरिँदै गएको छ, जसले गर्दा यही कारण युक्रेन रुसलाई लिएर विश्वयुद्ध हुने आकलन कतिपयले गरिरहेका छन्। अब पालो खेल समाचारको। जिम्बाब्वे ए विरुद्धको 1 दिवसीय सिरिजका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो, जसमा नेपालले घरेलु मैदानमा जिम्बाब्वे ए सँग 3 खेलको 1 दिवसीय र 3 खेलको T20 सिरिज खेल्नेछ। नेपालले जिम्बाब्वे ए विरुद्ध भोलि त्रिवी क्रिकेट मैदानमा पहिलो खेल खेल्दैछ। T20 सिरिज भने वैशाख 23 देखि 26 गतेसम्म चल्दैछ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रत्येक मतगणना स्थलमा अनिवार्य सीसी क्यामेरा राख्न निर्वाचन आयोगको निर्देशन। कडा कागजमा मतपत्र छापिएकाले च्यात्ने र चपाउने सपना नदेख्न दलहरूलाई आग्रह। निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिन तोकेको समय सकियो। बागी उम्मेदवारहरू पछि नहटेपछि सत्ता गठबन्धनलाई सर्कस। प्रतिपक्षी दल एमाले भने उत्साही। निर्वाचनको सङ्घारमा आरोप प्रत्यारोपमा उत्रिए दलहरू। चुनाव अघि नै परिणामलाई लिएर आफ्नै प्रक्षेपण। आफ्ना 35 प्रतिनिधि निर्विरोध भइसकेको माधव नेपालको दाबी। रुस युक्रेन बीचको युद्ध अन्त्य गर्ने विश्व समुदायको प्रयास विफल बन्दै। अमेरिकी सहयोगले युक्रेन थप हौसिँदै। रुस भने थप आक्रमणका योजना बुन्दै। र जिम्बाब्वे विरुद्धको 1 दिवसीय सिरिजका लागि नेपाली टोलीको घोषणा। भोलि त्रिवी क्रिकेट मैदानमा पहिलो खेल हुने। T20 सिरिज भने वैशाख 23 गतेदेखि सुरु हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।